यहाँनिर दुलो आयो भने के गर्ने यता पनि चाहे यता पनि यहाँनिर दुलो आयो भने यहाँनिर हिलको कर्नरमा के गर्नु यो कारण चाहिँ मेन चाहिँ हाम्रो यो स्प्रिङ राम्रोसँग काम नगरेमा चाहे यो राम्रोसँग तलमाथि नभएमा यो चाहिँ प्रब्लम आउन गर्छ। यो चाहिँ हामीले चेक गर्नुपर्छ भन्नामा यो राम्रोसँग माथि तल जान्छ कि जाँदैन। यो स्प्रिङको नटहरू यहाँको नटहरू राम्रोसँग लागेको छ कि छैन, चाहे हावा चलिरहेको छ कि छैन, या यो स्प्रिङमा के प्रब्लम छ त्यो कारण चाहिँ मेन हुनुपर्छ। यो प्रब्लम आएमा चाहिँ यही हाम्रो यो हेर्नुपर्छ खासमा यो स्प्रिङ राम्रोसँग काम गरिरहेछ कि छैन, राम्रोसँग तल माथि भइरहेछ कि छैन, अनि यो पनि पुरा जान्छ कि माथि जान्छ कि जाँदैन, तल आउँछ कि आउँदैन, त्यो कारणले चाहिँ हुने गर्दछ यस्तो प्रब्लम। यसमा चाहिँ यही ध्यान दिनुपर्छ खास गरी हामीले। त्यो राम्रोसँग काम गर्यो भने यो होल चाहिँ आउँदैन हाम्रो।